घुम्न आएको अनुहारहरू यही हो। यो चक्रे छ हाम्रो भाइ, बुढी लासमा बसिरहेछ। हामी जाने बस्छ त्यही हो कि जस्तो लागिरहेछ होइन। यहाँ चाहिँ यत्रो लाइन बसिरहेको छ कि त टन्नै है। फाइनल्ली अब हामी चाहिँ यो पाहाड चढ्ने हो आज होइन। मेरो बुढी पनि चढ्ने भनेर आएर ल यो घुम्न आएको त यो पानीले हेर ऊ यस्तो राम्रो ठाउँलाई कुहिरोले लाएर छक छक पारिदिएछ भने ओहो के गर्ने होला। छाता उडेर हिँड्नु पऱ्यो यी यसरी। अब छाता उडेर पनि घुम्नु पर्यो होइन चक्रे। रमाइलो कस्तो लागिरहेछ नि, रमाइलो भइरहेछ नि। खै भाइ कता लुकेछन् खै खै। ओहो ठिक छ ल। रमाइलो भयो आज साह्रै। पानीले स्वागत गरिदियो हो अरू भन्थे कि घुम्टो उडाइदियो। अब साह्रै रमाइलो पानी परेर घुम्न हामी मात्र आउने भनेको त ल्याएर ए यत्रो मान्छेको लाइन छ। ऊ उहाँ कोही खोला गएर उहाँ टिकटक बनाइदिएको छ ल्याएर। ल ल ल हेर ल हेर ल। पानी चाहिँ जे सफा रहेछ, माछा छोप्नु पर्ला जस्तो छ। मान्छे चाहिँ जे छ अलिअलि होइन, अलिअलि होइन ज्यादा नै छ। यत्रो मान्छे चाहिँ अब के गर्ने होला, सबैलाई ल चोबाल्नु पर्ला जस्तो छ। ऊ हेर यो मान्छेको भिड यस्तो पानी परेर किन आउनु परेको। हुन त मनी आयो छुट्टै उस देख्दो रहेछ है। होइन माथि चाहिँ तर घाम लागेको जस्तो रहेछ। कस्तो राम्रो सफा हुन्छ जस्तो देखिरहेको छ माथि चाहिँ। फोटो खिच्नेलाई मात्र घाम लगाइदियो है क्या छ। अघि गाडीमा त एकछिन त घाम आयो त अन्न त चिलिटी टक्दियो। पुल पर्दै थियो अरू होला ल भाइ पुल तर्न ल। हामी अब पुल तर्ने ट्याक्क लाएर होइन। काठको पुल जापानमा आएर काठको पुल त यस्तो पुल छ है। पुल यस्तो छ, खोला यता पुलमा चक्का जाम भइरहेछ। खोलाइभरि मान्छे छ। बाढी आयो भने सबैले एकैचोटि सोत्तर बार लगेर जान्छ यो। डर लागेको छैन तिमीहरूलाई? जाड लाग्यो। त मिठो मिठो बास्ना आयो त्यसलाई। मिठो मिठो बास्ना आइरहेको छ। अब यहाँ जाने हो, चप्पल लाएर मिठो मिठो खानुपर्छ। घर बनाइरहेको उहाँ कुच्चेले पनि बनाइरहेको त्यहाँ। चाहिँ सबभन्दा अग्लो गराइरहेको रहेछ है त। है आज त यस्तो छ, पानी बिदा भयो होइन। त्यही नै खुसीको कुरा हो। घाम लागेको भए चाहिँ खत्रै बवाल हुन्थ्यो होला होइन। घाम चाहिँ नलाए नि होइन, ठिकै छ होइन। अर्को देश त के हुनु, यही हो। आज पानीले उता छेउमा पुल, काठको पुल एकदम मानेर छ जापानमा। यस्तो छ यता अहिले। अब बुढी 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 आऊ यता आऊ त बुढी छिटाउ छिटाउ। बुढा र बुढी हिँडेको छ पुलभरि। जस्तो कहिले जे भने नि छोड्दैन हामीले क्या अरे। यो पनि कस्तो राम्रो थियो। होइन यो जापानमा सबै चिज राम्रो कहाँबाट हुन्छ। रुखहरू त्यस्तै मिलेको हुन्छ, हाम्रो चाहिँ बिग्रेको हुन्छ सबै। सबैलाई घुम्न मन छ भने चाहिँ एकचोटि चाहिँ खामाकोची जाउँ। यसरी चाहिँ होइन, पुरा टेन्ट गाडेर डडङ डडङ लगाएर बसिरहेको छ होइन। यस्तो पानी परेर नि टेन्ट गाडी गाडी बसिरहेछ। के रहर लाग्यो होला यिनीहरूलाई। भालु पनि छ अरे। भालु एउटा लगेर मासु खानु पर्ला जस्तो छ क्या। आफ्नो मासु खाइदिने होला। ल ल उता यस्तो यस्तो गरी गरी कति मान्छे बसेको हेर त। उता टेन्टै टेन्ट छ त। ल हेर के हो यस्तो।
पानीमा पनि कति भिड हो कति लाइन हो नेचुरल तातो पानी हेर्नुहोस् त खुट्टा डुबाउनको लागि जापानमा यस्तो राखिदिएको